टेलिभिजन भ्रमण वर्ष संयोजकले गरे एक वर्ष सगरमाथा आरोहण रोक्ने प्रस्ताव। यस वर्ष सगरमाथा आरोहणमा भएको भिडभाडलाई लिएर नेपाल भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यले एक सिजन सगरमाथा आरोहण रोक्ने प्रस्ताव गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतका अनुसार केही दिन अगाडि उक्त प्रस्ताव लिएर वैद्य प्रधानमन्त्री समक्ष पुगेका थिए। अहिले पर्यटन मन्त्रालयको नेतृत्व स्वयं प्रधानमन्त्रीसँग छ। वसन्तकालीन सिजनमा सगरमाथा आरोहीको उच्च चाप भएको विषयमा प्रधानमन्त्रीको युरोप भ्रमणका समयमा बीबीसीले प्रधानमन्त्रीको अन्तर्वार्ता समेत गरेको थियो। सोही कारण सन् 2020 सगरमाथा आरोहण बन्द गर्ने प्रस्ताव लिएर संयोजक वैद्य प्रधानमन्त्री समक्ष पुगेका हुन्। उनले एक वर्ष आरोहण रोकेर सगरमाथामा सरसफाई अभियान सञ्चालन गर्नुपर्ने प्रस्ताव राखेका छन्। तर प्रधानमन्त्री भने यस प्रस्तावमा सहमत नभएको स्रोतको भनाइ छ। भ्रमण वर्षमा धेरैभन्दा धेरै गन्तव्य खुला गर्नुपर्नेमा उल्टो आरोहण नै बन्द गर्ने प्रस्तावमा प्रधानमन्त्री सहमत भने हुनु भएन स्रोतले भन्यो। भ्रमण वर्षकै संयोजकबाट उक्त प्रस्ताव गएको बाहिरिएपछि भने व्यवसायीहरू रुष्ट बनेका छन्। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका पूर्व अध्यक्ष सीताराम सापकोटा भन्छन्, सयभन्दा बढी पर्यटक आकर्षित गर्ने स्रोत नै बन्द गर्ने हो भने भ्रमण वर्ष मनाउनुको औचित्य हुँदैन। व्यवसायीसँग छलफल बिना नै उक्त प्रस्ताव आएको बताइएको छ। नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर्स एजेन्ट्स नाट्टाका अध्यक्ष सिएन पाण्डे भन्छन्, यदि त्यस्तो प्रस्ताव गएको हो भने त्यो पर्यटन र भ्रमण वर्षकै लागि विडम्बना हुन्छ। हिमाल हेरेर पैसा नआउने भन्दै उनले समस्या छन् भने कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे छलफल गर्नुपर्ने बताएका थिए। नेपाल पर्यटन बोर्डका एक उच्च अधिकारी पनि भ्रमण वर्षकै समयमा सगरमाथा आरोहण एक वर्षका लागि बन्द गर्ने प्रस्ताव प्रधानमन्त्री समक्ष गएको स्वीकार गर्छन्। यद्यपि बोर्ड र सचिवालयको कार्यक्षेत्र पनि फरक हो। सरकारले वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सन् 2020 भ्रमण वर्ष घोषणा गरेको छ। चालु आर्थिक वर्षमा 10 र आगामी आर्थिक वर्षका लागि 10 करोड गरी यस अभियानको तयारीकै लागि सरकारले 20 करोड रुपियाँ खर्च गर्दैछ। यसबाहेक नेपाल पर्यटन बोर्डबाट पनि यस अभियानमा खर्च हुँदैछ। भ्रमण वर्ष नजिकै आइसके पनि वार्षिक 20 लाख पर्यटक आउने गरी सरकारले के गर्दैछ त्यसको अझै अत्तोपत्तो छैन। पर्यटन मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले राखेर पर्यटन मन्त्रालयलाई व्यावहारिक रूपमा नेतृत्वविहीन बनाएका छन्। पर्यटन मन्त्रीको अनुपस्थितिमा काम गर्नुपर्ने राज्य मन्त्रीलाई भने कुनै निर्णय गर्ने अधिकार दिइएको छैन। सगरमाथामा हरेक वर्ष करिब 600 आरोही र सहयोगी आरोहण गर्दछन्। यस चुचुरोबाट हरेक वर्ष सरकारले 45-50 करोड रुपियाँसम्म रोयल्टी आम्दानी गर्छ। नेपालमा पर्यटकको बसाई अवधि लम्ब्याउन समेत सगरमाथाले ठूलो भूमिका खेलेको छ, किनकि पर्यटकहरू एक पटक सगरमाथा आरोहण गर्न अधिकतम 40 दिनसम्म नेपालमा बस्नुपर्छ। हरेक वर्ष शरद र वसन्त ऋतुमा सगरमाथामा बढी आरोही पुग्छन्।